नमस्कार, यो बस में म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामुनी उपस्थित हुनुहुन्छ। ध्रुवलाल श्रेष्ठ वहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। आज म वहाँसँग मूलत दुई विषयलाई केन्द्रमा राखेर पछिल्ला आम मानिसका जिज्ञासाहरूलाई वहाँ मार्फत सम्बोधन गराउने प्रयास गर्नेछु। एक, संसद अर्थात संघीय संसद र सर्वोच्च अदालत बीचको यो टसलको अवस्था, महाभियोग सिफारिस समिति प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका सवालमा गठन भयो र चोलेन्द्र शमशेर जबराले जे जे विषय उठान गर्नुभयो, महाभियोग लाग्नुपर्ने कारण उपर न्यायाधीशहरू पूर्व प्रधान न्यायाधीशहरू आफ्ना विरुद्ध कसरी लागि परे, यसरी र विभिन्न व्यक्ति वरिष्ठ अधिवक्ताहरू नेपाल बार एसोसिएसनका पदाधिकारी लगायतलाई उहाँले पोल्नुभयो। अर्थात् सर्वोच्च अदालतको लथालिङ्ग अवस्थाको उहाँले सायद उजागर गर्नुभयो। यी सबै कुरा महाभियोग सिफारिस समितिका सांसदहरूले सुनेपछि जो जो व्यक्तिको नाम उहाँले उच्चारण गर्नुभयो ती व्यक्तिहरूलाई पनि महाभियोग सिफारिस समितिमा बयान लिन बोलाउने निर्णय गर्यो। तर केही पूर्व प्रधान न्यायाधीश, चार पूर्व प्रधान न्यायाधीशहरू, ती चार पूर्व प्रधान न्यायाधीशहरूले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको हुनाले हामी आउन सक्दैनौँ, यो ठीक भएन, यस्तो आशय सहितको पत्र महाभियोग सिफारिस समितिलाई पठाउनु भयो। त्यसै गरी सर्वोच्च अदालतको फुल कोर्टले पनि बयान दिन नजाने महाभियोग सिफारिस समितिलाई लिखित पत्र अवगत गरायो, पठायो। तर केही वरिष्ठ अधिवक्ताहरू र सर्वोच्च नेपाल बार एसोसिएसनका पदाधिकारीहरू त्यहाँ गए र चोलेन्द्र शमशेर जबरा स्वयं भ्रष्ट विभिन्न ढङ्गले गतिविधि गरेको यस्तो खाले उहाँहरूले बयान दिनुभयो। त यसरी हेर्दा चोलेन्द्र शमशेरले अदालतका न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, अधिवक्ताहरू के काम गर्छन्, नेपालको अदालतको हविगत के छ त्यो उजागर गरेको देखिन्छ भने वरिष्ठ अधिवक्ताहरूले हिजो दिएको बयान सुन्दा चोलेन्द्र शमशेर जबरा सहितका व्यक्तिहरू के गरिरहेका छन् यसरी पनि त्यो एक्सपोज भएको, अर्थात् एकले अर्कालाई एक्सपोज गराउने काम गरेका छन्। फलत आम मानिसले बुझे, यो एउटा राम्रो पक्ष पनि छ। त्यसै गरी नागरिकता सम्बन्धी विधेयक छ जो प्रतिनिधि सभा र राष्ट्रिय सभाले अनुमोदन गर्यो दुई पटक र प्रमाणीकरण राष्ट्रपतिबाट हुन बाँकी छ, यो के हो। आज म ध्रुवलाल श्रेष्ठसँग यही दुई विषयलाई केन्द्रमा राखेर आम मानिसका, आम दर्शकका ती चाहनाहरूलाई, ती जिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। वकिल साहब स्वागत छ है। अब म सिधै कहाँ प्रवेश गरेँ भने म अब धेरै लामो विषय उठान गर्दिनँ। महाभियोग सिफारिस समितिले सर्वोच्च अदालतका न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीश, वरिष्ठ अधिवक्ताहरू ज जसका नाम चोलेन्द्र शमशेर जबराले लिनुभएको थियो ती व्यक्तिहरूलाई महाभियोग सिफारिस समितिमा आएर बयान दिनु भनेर पत्र पठायो। तर ती व्यक्तिहरू कतिपय, अर्थात् सर्वोच्च अदालतको फुल कोर्टले हामी आउन सक्दैनौँ, यो शक्ति पृथकीकरण सिद्धान्त विपरीत भन्यो, चार पूर्व प्रधान न्यायाधीशहरूले पनि हामी आउन सक्दैनौँ भने, केही वकिलहरू गए, नेपाल बार एसोसिएसनको पदाधिकारी पनि गए र उनीहरूले छताछुल्ल पारे। जसरी चोलेन्द्र शमशेरले छताछुल्ल पार्नुभएको थियो त्यसै गरी यी वकिलहरूले पनि छताछुल्ल पारे। अर्थात् नेपालको अदालत कुन हविगतमा छ, कस्तो अवस्थाबाट गुज्रेको छ, यी सम्पूर्ण कुरा सार्वजनिक भयो। एक हिसाबले हेर्दा नेपाली जनले बुझ्ने अवसर पाए त्यो देखिन्छ। तर यसलाई मर्मको कुरा कसरी बुझ्ने बताइदिनुहोस् त, जुन हामी देखिरहेको छौँ आम संसारमा आएको छ, सबै कुरा छताछुल्ल छ,
शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गरिएको छ, यी सबैलाई कसरी बुझ्ने? म यहीँबाट सुरु गरेँ, कृपया। धन्यवाद जीवरामजी। बडो क्रिटिकल अवस्थामा अहिलेको जुडिसियरी र प्रतिनिधि सभा रहेको जस्तो देखाइएको छ, तर म यसलाई त्यसरी हेर्दिनँ। यो किन यसरी हेरियो? अब आम तौरमा भने अदालतका न्यायाधीशहरू विवादित हुनु नहुने वा विवाद उठिसकेपछि प्रतिनिधि सभाको जुन विशेष अनुसन्धान समिति छ त्यो समितिले गरेको काम कुराहरू कानुन विधानसम्मतै होला, त्यसबाट पनि खासै त्यो कारवाही त स्मुथली अगाडि जानुपर्ने भन्ने जस्तो एउटा मान्यता हो। तर विवाद कहाँनिर आयो भने जब महाभियोगको प्रस्ताव पेस भयो, महाभियोगको प्रस्ताव पेस हुनुभन्दा अगाडि के कस्तो वातावरणबाट के कस्तो कसको अभिष्टबाट त्यो कुराहरू भए त्यो आफ्नो ठाउँमा छ, त्यतातिर हामी नजाउँ अहिले, किनभने त्यो फेज आउट भइसकेको छ, महाभियोग प्रवेश भइसक्यो। महाभियोगको सन्दर्भमा कारवाही उठान हुँदाखेरि अब दोष लागेको प्रधान न्यायाधीशले यो कारण परिबन्धबाट यी मान्छेहरूको दबाब समेतमा यी कामहरू भएका हुन्, मैले मात्रै कहाँ गरेको भन्ने जस्तो कुरो आइसकेपछि उहाँलाई एकछिनलाई मानौँ, प्रधान न्यायाधीशलाई एउटा आरोपित व्यक्ति जसलाई समितिले अनुसन्धान समितिले आफ्नो बयानको कठघरामा राखेर बयान लिएको छ र उहाँले बयान दिइसके पछाडि उहाँ समानका उहाँका मातहत न्यायाधीशहरूलाई सर्वोच्च अदालतकै न्यायाधीशहरूलाई उहाँले पोल्नु भएको छ, उहाँ मातहत काम गरेकाहरू हो, अनि ठुला ठुला बारका अध्यक्ष भइसकेका सहरमा यिनै नाम चलेका त्यो नामसित बदनाम पनि गाँसिएको छ, धेरै कुराहरू छ त्यतातिर नजाउँ, बदनाम दुवै त्यतातिर नजाउँ। सबैलाई पोलिसकेपछि मुद्दा चलायो कसले? त्यतातिर हामी हेरौँ। यो मुद्दा चलाइँदाखेरि नै वास्तवमा यो हडतालको आधारबाट मुद्दा चल्या हो, दबाबमा जसरी मुद्दा चल्नु पर्थ्यो, यो दबाबमा मुद्दा चलेको भने मैले त्यसलाई म फिर्ता लिन्छु, हडतालको दबाबबाट मुद्दा चल्या होइन, हडतालको दबाब उसलाई राजीनामा मात्रै गराउने भन्ने थियो, तुरुन्त तिमी कुर्सी छोडेर जाऊ, तिमी अदालतमा बस्न पाउँदैनौ, हामी बस्न दिँदैनौ भन्ने बनायो। र त्यसैमा हाम्रो भनाइ के थियो भने होइन, ऊ दोषी हो भनेदेखि त्यसलाई त कानुन मुजिम मुद्दा चलाएर कारवाही पो गर्नुपर्छ विधिको भनेर भनिँदाखेरि, विधिको शासनको कुरो गर्दाखेरि त्यो गर्नुपर्छ भन्ने पक्षमा म पनि थिएँ र म लगायत धेरै मेरा समूहका साथीहरू हुनुहुन्थ्यो। तर यो तत्क्षणमा हडतालहरू बढे, सम्पूर्ण कुराहरू भए, उहाँहरूले राजनीतिक व्यक्तिहरूको शरणमा जानु भन्नुभयो, उहाँहरू बालकोट पुग्नुभयो, ग्यारेजमा समेत रहनुभयो, फर्केर आउनुभयो, उहाँहरूले यावत कुराहरू गर्नुभयो, हाम्रै साथी, हाम्रै छात्र सङ्गठनका साथीहरूले र त्यो छात्र सङ्गठनको साथी बार एसोसिएसनलाई लिड गर्ने अरू सिनियर साथीहरू जसलाई विवादको घेरामा राखिएको छ। र म यहाँलाई भनौँ, यो मिडिया मार्फत यो अनुसन्धान समितिले मात्रै उहाँहरूलाई विवादको घेरामा राखेको होइन, हामीले प्रष्ट रूपमा भनेका छौँ, यी मान्छेहरूको प्रतिनिधित्व यो हडताली कार्यक्रममा भएको हुनाले यी मान्छेहरू नै न्यायपालिकाको विकृति विसङ्गतिमा लागेका मान्छेहरू, प्रमाणिक रूपमा स्थापित भएका मान्छेहरू भएको हुनाले हामी यस्तो हडताल जो पूरक छैन, जसले सम्पूर्ण रूपमा न्यायपालिकाभित्रको विकृतिलाई सुधार गर्ने लक्ष्य राख्दैन, त्यतातिर हामी समर्थनमा छैनौँ, हामीले यसलाई मान्न सक्दैनौँ भनेर भन्ने मान्छे त म पनि एकजना हुँ। सुधार गर्ने लक्ष्य राख्दैनन्, के चाहिँ लक्ष्य राख्छन्? त्यहाँ लक्ष्य के राखियो भने चोलेन्द्र शमशेरले बदमासी गरेको थियो कि थिएन आफ्नो ठाउँमा होला, उहाँलाई बदमासी गरेको, उहाँले न्याय निष्पादन राम्रोसित नगरेको वा न्यायिक निष्ठा विचलमा विचलन हुने काम कुराहरू गरेको भन्ने आरोप लाग्यो। हाम्रो आरोप, मेरो आरोप के थियो भने यदि उहाँले त्यस्तो काम गरेको हो भने उहाँ एउटा पात्र हो, त्यस्तो पात्र प्रड्युस गर्ने सोर्स छ हामीसित, त्यो नियुक्तिका सोर्सहरू हुन्, कुनै पनि नियुक्ति विधानसम्मत तरिकाले भएको छैन, कुनै नियुक्तिहरू मध्यरातमा गरिएका छन्, कुनै नियुक्तिहरू बल्हुमा पठाउने मान्छेहरूलाई नियुक्त गरिएका छन्, कुनै नियुक्तिहरू यो संविधान आइसके पछाडि न्याय परिषद नभन्दै गरिएका छन्। त्यसकारण यिनीहरू हुन् मूल मुहानहरू, त्यो मुहानलाई बन्द गरौँ, त्यहाँ अपरेसन गरौँ, तपाईँहरूले त्यो काम गर्नुहुन्छ भने
समग्र 20-22-25 हजार जति वकिलहरु हुनुहुन्छ साथीहरु उहाँहरु सामेल हुनुहुन्छ अन्यथा हुँदैन भनेको कारणले उहाँहरुको 150-150 जना सम्मको जम्मा भएको कुरा हो अनि हुलहुज्जत गरेर जाँदाखेरि त अब अरु सामान्य मान्छेहरु जम्मा हुने भयो त्यो आफ्नो ठाउँमा चाहिँ त्यता पनि नजाऊ मुद्दा चल्यो कसरी मुद्दा चल्यो मैले मलाई लाग्छ यहाँसँगको इन्टरेक्सनमा नै मैले भनिसकेको हो पछि एमसिसीको विवाद उठ्यो एमसिसीको विवादलाई संसदमा टेबल गर्नको लागि ठुला गठबन्धनका राजनीतिक शक्तिहरूले आपसमा कुरो मिलाउनका लागि एउटा अपवित्र राजनीतिक समझदारी कायम गरेर मेरो व्यक्तिगत भनाइ हो यो भनाइलाई कसरी परिस्थितिले पुष्टि गर्छ कि गर्दैन यो आम नागरिकहरूले पनि मूल्याङ्कन गर्ने कुरा तपाईँहरू सञ्चार मिडियाले पनि मूल्याङ्कन गर्ने कुरा हो मैले के भन्दैछु यहाँनिर भने त्यहाँ केही मुद्दाहरू यस्ता थिए जो अहिले गठबन्धनमा रहने राजनीतिक दलका नेताहरूको विरुद्ध थियो त्यो मुद्दामा पनि असर पार्ने प्रभाव पार्ने त्यो मुद्दामा पनि बार्गेनिङ गर्ने गरिकन त्यो दलका नेताहरूलाई रिझाएर खुसी बनाएर एमसिसीलाई संसदमा टेबल गर्ने कुराहरूमा एउटा पक्षले एमसिसीलाई संसदमा टेबल गर्नुपर्ने र अर्को पक्षले आफू विरुद्ध भएको सर्वोच्च अदालतको मुद्दामा हामीले भने जस्तो गर्न सकिन्छ कि भन्ने किसिमको एउटा वातावरण सिर्जना गराउने त्यो दुईवटा कुराको बार्गेनिङमा यो महाभियोग प्रस्ताव टेबल भएको यदि हुन्थेन भने पहिला नै हुन्थ्यो पहिला हुने माग बार एसोसिएसनले लिएकै होइन त्यो रेकर्डहरू छन् हामीले बोलेका छौँ सार्वजनिक रूपमा ए यसो होइन तरिका त महाभियोग ल्याउने हो ल्याऊ त्यो गरिएन महाभियोग आयो आइसकेपछि प्रधान न्यायाधीशलाई उभ्याइयो यो आफै सामान्य घटना होइन कुनै पनि असामान्य नै अवस्था हो नि एउटा प्रधान न्यायाधीशले आफूले नेतृत्व गरेको न्यायालय राम्रोसित चलाउन सकेन यसले बदमासी गर्यो न्यायिक विचलन वा सिद्धान्त आस्थाको विचलन हुने काम गर्यो भनिसके पछाडि त्यस कुराको आरोपमा प्रधान न्यायाधीशलाई प्रतिनिधि सभाको अनुसन्धान समितिले आफ्नो कटघरामा ल्याएर बयान लिनु भनेको यो पक्कै पनि सामान्य कुरो त होइन नै ठिक छ उहाँलाई बयान लियो चोलेन्द्र शमशेरले बयान दिनुभएको छ बयान दिइसकेपछि के कुन परिस्थिति उहाँलाई आरोप पनि लाग्ने यो आरोप लागेको कसुर मैले यदि गरेको हो भनेर तपाईँहरूले मान्नुहुन्छ भनेदेखि त त्यो काम कुराहरू गर्न प्रेरित गर्ने यी मान्छेहरू हुन् भनिसकेपछि ती मान्छेहरू त जानु पऱ्यो एउटा फौजदारी न्याय सिद्धान्तले पनि एउटा मूल आरोपीले अरू मान्छेहरूलाई पोल्छ भने एउटा सहभियुक्तको रूपमा उभ्याउँछ भने तिनीहरू त अदालतमा गएर सम्बन्धित निकाय समक्ष गएर बयान त दिनु पऱ्यो नि यो सामान्य कुरा हो तर यहाँ अनौठाको कुरो के भयो भने तपाईँले प्रश्न राखिसक्नुभयो फुल कोर्ट बस्यो फुल कोर्टले नजाने निर्णय गर्यो पूर्व न्यायाधीश समाजका पूर्व प्रधान न्यायाधीशहरूले नजाने निर्णय गरे र यहाँ यो त्यो त्यसको आधार के देखाइयो भने शक्ति पृथकीकरणको सिद्धान्त अनुसार नजाने भनियो शक्ति पृथकीकरणकै सिद्धान्त अनुसार उहाँहरू जानुपर्छ र उहाँहरूले त्यो सिद्धान्तको उल्लङ्घन गर्नुभएको छ अब जानु भएन अब के गर्ने सिफारिस समितिको हैसियत के भयो अब हैसियत छ म त्यही भन्न जाँदैछु तपाईँलाई हैसियत के हो भने उहाँहरूले हेर्नुभयो होला न्यायाधीशज्यूहरू हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशज्यूहरू हुनुहुन्छ एकदमै बेला मौसममा उहाँहरूको एकदमै ठुलो आवाज निस्कन्छ उहाँहरूको एउटा प्रभावशाली भूमिका रहन्छ त्यो भूमिका के हो भन्ने कुरातर्फ म आउँछु अहिले म तपाईँलाई के भनौँ भने समितिले अनुसन्धान गर्यो अनुसन्धानको क्रममा बुझ्नुपर्ने मान्छेलाई बुझ्यो यो बुझेको उहाँहरूले लडमा बुझेको होइन यहाँ जानुभन्दा अगाडि अलिकति कुरा थपौँ कृपया यहाँ कुरो के भएको छ भने समितिले पनि या दुइटै कुराहरू नि समिति आफैमा पनि विवादित छ जान्न भन्नेहरू सर्वोच्च अदालतको फुल बेन्च फुल कोर्टबाट जुन डिसिजन भयो त्यो निर्णय पनि आफै विवादित हो र प्रधान पूर्व प्रधान न्यायाधीशहरूको त अब उनीहरूको हैसियत के हो किन यसरी कराउँछन् म पछि आउँला त्यसको विवादै रहेन यो समिति आफै विवादमा किन छ भने पूर्व प्रधान न्यायाधीश चारजना यो समिति किन विवादित छ जीवरामजी भने नि चारजनामा मेनबहादुर आयमाजी अनुप्रास शर्मा कल्याण श्रेष्ठ र सुशीला कार्की पूर्व प्रधान न्यायाधीश रहेछ यो समिति किन विवादित छ भने समिति 11 जनाको जुन समिति छ नि संविधानको प्रावधान बमोजिम यस्तो किसिमको समिति प्रतिनिधि सभामा बनि नै राखेको हुनुपर्छ तर यो बनिराखेको थिएन उजुरी पर्यो
उजुरी पर्दाखेरि त्यसैको संवैधानिक प्रावधानै के छ भने पहिला तीनजनासम्म कुरा प्रतिनिधि सभाका सदस्यहरूले यस्तो सूचना आयो वा यस्तो किसिमको बजारमा कुरा सुनियो त्यसकारण यो कुरालाई महाभियोगको विषय बनाउनु पर्छ भनेर उनीहरूले प्रारम्भिक प्रतिवेदन एउटा उजुरी त्यो समिति समक्ष दिनुपर्छ त्यो उजुरी लिइसके पछाडि यहाँ समिति बनेको देखिन्छ ठिक छ ढिलै भए पनि बन्यो त्यो समितिलाई त्यो तिनजनाले उजुरी हाल्यो लोकेन्द्र चोलेन्द्र शमशेर राणाको विरुद्धमा अब त्यो समितिले के गर्छ भने यहाँनिर है विवादित म यो जन सबै जनसाधारणले यो बुझ्न जरुरी छ त्यो कुरो प्रकाशमा त्यति आएको जस्तो मलाई लाग्दैन यो समितिमा उजुरी परिसकेको तिनजनाले त्यो कुरा उठाइसकेपछि जबकि यहाँ पाँचजनाले उठायो तिनजनाले उठाउन सक्नेमा पाँचजनाले उठाएको भनिएको छ त्यही पाँचजना पनि के छ त्यो एघारजनाको समितिमा छ यो विचारणीय कुरो विवाद त्यहाँबाट सुरु छ र त्यो त्योभन्दा अगाडिको कुरा मैले अलिकति के भन्न गइराखेको छु भने त्यो समितिले एघारजनालाई त्यो रिपोर्ट पेस गरिसकेपछि एघारजनाले प्रारम्भिक चरणमा अनुसन्धान गर्छ त्यो अनुसन्धान अहिले भइरहेको अब यो अनुसन्धान भएपछि मात्रै प्रधान न्यायाधीशलाई निलम्बन गर्नुपर्नेमा बडा गम्भीर कुरा छ म एउटा कानुनको विद्यार्थी हुँ एउटा ल कोर्ट अफिसर पनि हुँ सिनियर अफिसर हुँ त्यो पर्नेमा के गरियो भने छ महिना अगाडिदेखि प्रधान न्यायाधीशलाई निलम्बनमा राखियो यहाँनिर सबै कानुन बनाउने निकायका मान्छेहरू कानुन कार्यान्वयन गर्ने मान्छेहरू कानुन कार्यान्वयन गर्ने संसद आफैले राजनीतिक दलका नेताहरू आफैले यो संविधानलाई जालसाजी गरे अर्थात् ढिलाइ गर्नुको पछाडिको मूल कारण होइन यो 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 संविधानको वास्तवमा उल्लङ्घन नै भएको यसरी गर्न पाइँदैन उहाँहरूले अब म व्यक्ति चोलेन्द्र शमशेरलाई चिन्दिनँ म प्रधान न्यायाधीशको कुरा गर्दैछु एउटा देशको न्यायपालिकाको प्रमुखलाई महाभियोग लाग्न सक्छ उसलाई कानुन बमोजिमको प्रक्रियामा ल्याइन्छ ठिक छ जे जस्तो कानुनी सजाय हुन्छ वा कानुनले उसलाई अनुसन्धानको दायरामा जसरी ल्याउँछ र जे कुराको ठहर गर्छ त्यो अनुसारको भोग्नुपर्ने अवस्था उहाँले उहाँमा रहन्छ त्यो अर्कै कुरा हो तर मेरो चासो केमा हो भने संविधान भनेको छ एउटा प्रधान न्यायाधीशलाई मुद्दा उठाइँदाखेरि उसलाई निलम्बनमा राख्ने प्रक्रिया के हो भन्ने कुरा स्पष्ट रूपमा ऐन र नियमले भनेको होइन अझै संविधानले नै भनेको छ त्यो संविधानले भन्दा भन्दैको अवस्थामा त्यतातिर नगइकन हठात उसलाई निलम्बनमा राखियो अर्थात् संवैधानिक प्रक्रिया पुरा गरियो त्यो संविधान जालसाजी नै भएको म यसलाई लिगल टर्ममा भन्दाखेरि इट्स फ्रॉड अन ल कन्स्टिट्युसन यो भएको छ र यो कसरी भयो भने त्यो समितिमा पेस गर्यो नि जब समितिले हामीले अनुसन्धान गर्यो है यस्तो तिनजनाको वा कुनै पाँचजनाको उजुरी आयो भनियो यो केही हप्ता अगाडि भएको हो त्यसपछि मात्रै ऊ निलम्बनमा बस्नुपर्छ संविधानको प्रावधान त्यो हो तर दुर्भाग्य यो संविधान बनाउनेहरू नेताहरूले प्रतिनिधि सभाका सदस्यहरूले यसको उल्लङ्घन गर्नुभयो संविधानमाथि उहाँहरूले सुरुमै जालसाजी गर्नुभयो र चोलेन्द्र शमशेरले बदमासी गरे होला न्यायपालिका बिगारे होला सम्पूर्ण कुराहरू होला तर पहिला हामीले हेर्ने त के हो भने त्यो देशको प्रधान न्यायाधीश हो त्यो प्रधान न्यायाधीशको पदमा बस्ने मान्छेलाई उसले गरेको काम कारवाहीको सन्दर्भमा कारवाही उठाउँदाखेरि बनेको कानुन संविधान अनुसार नहेर्ने संविधान अनुसार नगर्ने अहिले त्यो फेजाउ हो यसको वैधानिकता हामीले सामान्य मुद्दाहरूमा हेर्दाखेरि यो जोडिन्छ यसरी यसको वैधानिकता अझै पनि जोडिन सक्छ त्यहाँनिर त्यसको लागि के हुनुपर्छ र कुरा त उठ्नु पऱ्यो नि अहिले झगडियालाई मात्रै उठाएर के कुराको निदान गर्न खोजेको छ समितिले समितिले साँच्चै नै कारवाही गर्ने हो भने स्वतन्त्र विचारकहरूलाई जसले महाभियोग उठ्नुभन्दा अगाडि नै न्यायपालिकाको विषयमा बोलेको छ न्यायाधीशहरूका विषयमा बोलेको छ बार एसोसिएसनका विषयमा बोलेको छ त्यस्ता मान्छेहरूलाई स्वतन्त्र रूपमा बुझोस् न अनि पो थाहा हुन्छ त अहिले चोलेन्द्र शमशेरले जसरी मलाई यसरी प्रभावमा पार्यो भनिएको छ त्यसरी नै यसरी प्रभावमा पारिएको होइन भनेर अमुक मुद्दाहरू उल्लेखन गरिएको होला अहिले वकिलहरूले प्रतिवाद गर्दाखेरि आफूलाई डिफेन्ड गर्दाखेरि यो होइन यसै हो अझै यसलाई त अर्को संसदले पनि हेर्नुपर्छ आदि इत्यादि कुराहरू छन् त्यहाँ है म के भन्छु भने ठिक छ स्वतन्त्र मान्छेलाई त्यहाँ बोलाउने हो भने चोलेन्द्र शमशेरले गरेको पनि फैसला जाला हामीले फैसला पेस गरौँला अनि त्यस्ता फैसलाहरू जसले राष्ट्रिय क्षति गरेको छ राष्ट्रिय धर्म भाषा लिपि सबैको तबाही गरेको छ राष्ट्रिय अर्थतन्त्रमा असर पर्ने अरबौँ खरबौँका मुद्दाहरू व्यक्तिलाई जिताएको छ
त्यस्ता मुद्दामा को वकिल छन्, को वकिलले के गरेका छन्, अनि गर्ने नहुने नियुक्ति गर्दाखेरि यो नियुक्ति ठिक छ भनेर बहस गर्न जाने वकिलहरू छन्, हामी प्रमाणले प्रमाणित गरौँला नि, अनि त्यसको आधारमा हेर्ने हो नि समितिले को के हो भनेर. अहिले त एउटा दुइटा झगडियालाई बजाएको छ, उसले हो भनेछ, एउटाले होइन भनेको छ, त्यसको अर्थ खासै म देख्दिनँ. त्यस कारण मैले के भन्न खोजेको थिएँ भने संविधानको मर्मलाई पहिला त समितिका तर्फबाट राजनीतिक क्षेत्रबाट पनि प्रहार गरियो, र त्यो प्रहारकै क्रममा भए पनि अहिले प्रधान न्यायाधीशलाई उभ्याइयो, उहाँलाई बयान लियो, उहाँको बयानपछि उहाँले पोलेका अभियुक्त सहअभियुक्तहरूलाई पनि अहिले बयानमा ल्याइयो, र उहाँहरूले हामी त होइनौँ आदि इत्यादि उहाँहरूको रोइलो छ. त्यो रोइलोको क्रममा अहिले फुल कोर्ट बस्यो, फुल कोर्टले हामी जाँदैनौँ भन्यो, प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशले पनि त्यसै भन्यो. म आउँदैछु है यो ऐनमा. पूर्व प्रधान न्यायाधीशको कुरो तपाईँले जोड्दाखेरि म के भन्छु भने, तपाईँलाई यो हिस्ट्री याद होला, नेपालको इतिहासमा मल्लकालमा पाँच भाइ प्रधानहरू ललितपुरमा हुन्थे अरे. मल्लकालीन राजाहरूले गर्ने सम्पूर्ण निर्णयहरू पहिला त्यो पाँच भाइ मल्लहरूको घर बैठकमा गएर निर्णय भएपछि अनि त्यसलाई इम्प्लिमेन्ट गरिन्थ्यो अरे. त्यो इतिहासले त्यो भन्छ. यी यो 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 न्यायाधीश के हो, यो समाज के भन्दैछ नि, यो पूर्व न्यायाधीशहरू, यो यो कल्याण भन्ने यो न्यायाधीशको न्यायपालिकाभित्रको खलपात्र हुन् उसले लिड गर्छ यसलाई, कल्याण भने कल्याण श्रेष्ठ, कल्याण श्रेष्ठ पूर्व प्रधान उसले, यिनीहरू भनेको यही पाँच भाइ प्रधानहरू हुन्. यिनीहरूले बेला बखत जुडिसियरीलाई हस्तक्षेप गर्ने कुराहरू गर्छन्. यिनी जुडिसियरीमा कुनै इस्यु उठ्दाखेरि ऊ आफै प्रधान न्यायाधीश भए जस्तो, अरू अरू पनि न्यायाधीशहरू भए जस्तो, ए मैले त यसो पो गर्नुपर्छ, मेरो कुरा त यो हो, यसरी फैसला वा आदि इत्यादि मुद्दाको किनारा गर्नुपर्छ, यसरी यतातिर यो मुद्दालाई लानुपर्छ, यस विषयमा यस्तो किसिमको अभिव्यक्तिहरू आउनुपर्छ, प्रेस विज्ञप्तिहरू गरिनुपर्छ भन्ने कुराहरू गर्छन्. यिनीहरू को, यिनीहरू कोबाट सञ्चालित छन्, यिनीहरू हेरिन जरुरी छ. यिनीहरू भनेको मैले भनिहालेँ नि, यी पाँच भाइ प्रधानहरू हुन् जसले अदालतलाई अनुचित दबाव र प्रभावमा पार्ने प्रयास गरिरहन्छ. यो राम्रो कुरा होइन, यी किन यसो गर्छ यिनीहरूले. आज प्रत्येक झगडियाहरू ठुल्ठुला मुद्दाहरूमा हेर्नुहोस्, यो मुद्दा त अदालतबाट भएको र कतैबाट भए जस्तो छ भन्ने कुराहरू आउँछ. यी मान्छेहरूको विषयमा यो मान्छे त्यही मान्छे हुन् जसले न्याय परिषद नबन्दैको अवस्थामा आफआफ्नो स्वार्थका मान्छे, गोजीका मान्छेहरू नियुक्ति गरेर अहिलेसम्म ती न्यायाधीशहरू भलै ढोकाइबाट छिर्न जान सक्ने योग्यताका पनि थिए होला नि कोही, तर सबैलाई झ्यालबाट छिराइएको हुनाले मैले बोल्दाखेरि पनि तिमीहरू झ्यालबाट छिरेका त हो नि भन्छु मैले. उसलाई न्यायाधीश त मान्नुपर्छ कुर्सीमा बसेपछि, तर मनबाट हामीले मान्दैनौँ, सिद्धान्त त हामी मान्न सक्दैनौँ. यस्तो स्थिति छ. त्यसकारण यो प्रधान न्यायाधीशहरू भनेको, अब प्रधान न्यायाधीश कस्तो न्यायाधीश होला त, यिनीहरूले के सन्देश दिन खोजेको छ कानुनी शासनको सन्दर्भमा, संविधानवादको सन्दर्भमा, मुद्दा उठाउने, मुद्दा उठाइसकेपछि मुद्दाको क्रममा प्रधान न्यायाधीशले पोलेका मान्छेहरूका रूपमा जानु पर्दैन, बयान दिनु पर्दैन. त्यो जान्न भनेको के, कोही मान्छेलाई चोरी फौजदारी मुद्दा लाग्यो भने सकेसम्म त्यो भाग्छ नि, देशको सरहदभित्र जाला, म यहाँ थिइनँ भनेर नभएको दाबी आदि इत्यादि लिएला, त्यस्तै किसिमको कुरो होइन र यो रह्यो अब फुलकोटको कुरो. त्यस कारण मैले भने यो प्रधान न्यायाधीश, यो न्यायाधीश समाज जो छ, यिनीहरूलाई जनसाधारणहरूले पहिचान गर्नलाई अब ढिला भइसकेको छ. जब यिनीहरूलाई राम्रोसित पहिचान गर्छन् नि, हामीले जसरी बोलिराखेका छौँ त्यो कुरालाई प्रमाणिक रूपमा अनुसन्धान गरेर हेरे हुन्छ. जनसाधारणले पहिचान गरेर के गर्ने, पूर्व न्यायाधीश समाज र त्यसका अगुवाहरू र जसले तपाईँले भनेकै शब्दलाई मैले सापट्टि लिएँ, सर्वोच्च अदालतलाई प्रभावमा पार्ने खलपात्रहरू, खलनायकहरू छन् जुन जसरी तपाईँ भनिरहनु भएको छ, जनसाधारणको ले के गर्न सक्ने स्थिति छ र? जनसाधारणले यस्तो हुन्छ, जनसाधारणको मान्यता अझै पनि न्यायपालिकाप्रति अक्षुण्ण छ, आस्था छ, आस्था अझै पनि छ. तर यो आस्था किन बिखरिएको छ, हामीले आस्था न्यौछावर गरेको यो न्यायको मन्दिरको विवाद किन भइराखेको छ, साँच्चै नै यो न्याय मन्दिरलाई पुजारी, मन्दिरको पुजारी नामक न्यायाधीशहरूले बदमासी गरेको हो त, अब जनताहरूले मूल्याङ्कन गर्दैछन्, फैसलाका आधारमा त्यो मूल्याङ्कन हुन्छ. यदि जन स्तरको जुन मान्यता अदालतप्रति छ, त्यो मान्यतालाई पनि यिनीहरूले अनदेखा गरेर गर्नुपर्ने कुरा नगर्ने, मुद्दा चलाउने, तिमी जाइहाल भन्ने, पद छोडिहाल पनि भन्ने, दण्डहीनतालाई स्वीकार गर्ने,
कारवाहीको कुरो नगर्ने मैले अघि कुरा गरेँ नि राजीनामा देऊ भन्ने कुरा त दण्डहीनता हो नि अपराध गर्न दिने अपराध गरेको हो अपराधी कोही छ भनेदेखि त उसलाई त कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्ने हो नि त मैले यहाँलाई नि संसदको संसदीय सुनवाई समिति भन्ने छ कि एक संवैधानिक परिषद छ दुई न्याय परिषद छ यसको अर्थ यी सम्पूर्ण जो संरचनागत यसमै त्रुटि छ यो सबै जसरी मानिसहरू नियुक्त भएका छन् जुन प्रक्रियाबाट मानिसहरूको राजपाटमा उपस्थिति रहन्छ जसरी राज्य संयन्त्रलाई प्रयोग गरिएको छ यी सबै हेर्दा यसको अर्थ कि आमूल परिवर्तन आमूल सुधार सबै क्षेत्रमा जरुरी छ भन्न खोज्नु भयो तपाईँले एकदमै जरुरी छ मैले विशेष गरिकन न्यायपालिकाभित्र ओभरहाउलिङको कुरा सायद वर्षौँ अगाडि तपाईँसित उठा सायद पहिलोपटक मैले उठाएको हुँ त्यो उठेको छ र अहिले यो प्रमाणित भएको छ म त्यसै बोलेको होइन म होस हवासमै बोल्छु म प्रमाणको आधारमा बोल्छु अब सवाल के रह्यो भने कृपया के भन्दैछु म भन्दैछु मैले अघिको कुरा पनि सिध्याएको छु म फर्केर जान्छु यो खालि के हो भने ओभरहाउलिङको कुरा मैले गरेँ जीवरामजी पक्कै पनि त्यस्ता निकायहरूमा पुग्ने तिनै व्यक्तिहरू हुन् जसलाई मध्यरातमा नियुक्ति गरिएको छ क्वार्टरबाट त्यही हो नि जाने त चोलेन्द्र शमशेरलाई पुनरावेदनबाट सर्वोच्च अदालत ल्याउँदा दीपावली मनाउने यिनै वकिलहरू होइन जसले हडताल गरे कत्रा कत्रा राष्ट्रिय अर्थतन्त्रमा असर पर्ने मुद्दाहरू फैसला भएको छ ती मुद्दाहरूमा वकिलहरू रातारात धनी भएका छन् यिनै होइनन् अनि अहिले अब प्रधान न्यायाधीश त उनी भयो अहिले सिस्टमको कुरा गरेँ नि हामी साँच्चै नै त्यस्तो अवस्था नै छ त सबै निकायहरूमा त्यो विवाद छ भन्ने कुरा नि निकाय विवाद छ यस्तै मान्छेहरू पुग्ने हुन् आज चोलेन्द्र शमशेर नै प्रमाण हो नि त यदि उहाँले दोषपूर्ण काम गरा रहेछ भनेदेखि त त्यसै बेला ख्याल गर्नु त्यति बेला ख्याल गर्नुपर्ने कुरो हो नि त त्यति बेला ख्याल नगरिए पनि अहिले जसरी गर्नु पर्थ्यो अहिलेको यो प्रक्रिया त्यो त्यसरी नै भएको मानौँ एकछिनलाई त्योभन्दा अगाडिको प्रक्रियामा दोषपूर्ण अवस्थाहरू होलान् अहिलेको प्रक्रियामा जुन ठिक तरिकाले गएको थियो त्यो प्रक्रियालाई साथ दिनको लागि र यो मान्छे दोषी नै हो भनेर त्यो मुद्दालाई किनारा लगाउने काममा सहयोग गर्नुपर्छ कि पर्दैन सर्वोच्चका न्यायाधीशहरूले पऱ्यो नि वा पूर्व न्यायाधीशहरूले यो पाँच भाइ प्रधानहरूले गर्नु पऱ्यो नि यो अगाडि त गर्नु भएन नि अब जान्न भने यो जुन महाभियोग सिफारिस समिति हामी बयान दिन जाँदैनौँ तुक छैन यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत छ फुल कोर्ट अर्थात् सर्वोच्च अदालतका न्यायाधीशहरूको फुल कोर्टले पनि त्यही भन्यो स्वीकारेन अनि पूर्व प्रधान न्यायाधीशहरू चारजना मैले नाम लिएँ मेनबहादुर रायमाझी अनुपराज शर्मा कल्याण श्रेष्ठ सुशीला कार्गे संयुक्त रूपमा उहाँहरूले चिठी नै पठाएर हामी आउँदैनौँ अब के भयो यो टसलको स्थितिमा गयो कि अथवा संसद सिद्धिने बेलाको स्थितिमा छ यसको आयु सकिँदैछ सङ्घीय संसदको चुनावको सन्मुखतर्फ उन्मुख छ महाभियोगको अब के हुन्छ यो के गर्न खोजिएको कहाँ लैजान खोजेको यसको नतिजा के हुने जुन रणबुल्लको अवस्था छ यसले यो अलि स्पष्ट हुनु जरुरी छ मैले स्पष्ट पार्छु म अघि अरू नै विषयमा गएँ मैले फटाउँदैछु त्यो यो के भएको जस्तो मलाई लाग्छ भने प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशहरूलाई पनि वा सर्वोच्च अदालतको फुल कोर्टलाई पनि एउटा लघुतावास के भोलि पर्सि त सिधी नै छ संसद किन गइहाल्ने त्यो कटघरामा त्यो होला त्यो एउटा त्यसलाई मैले लघुतावास भएको हुनसक्छ भने मैले त्यो निदान होइन यो त पद्धतिको कुरा हो अर्थात् पन्छाउन खोजियो पन्छिसकेपछि यिनीहरूले पनि केही गर्दैन अर्को प्रतिनिधि आउँछ भन्ने किसिमको त्यो त्यो झारा टराईको सोच रहेको जस्तो मलाई लाग्छ अन्यथा तपाईँले अघि शक्ति पृथकीकरणकै कुरा पनि जोड्नुभयो उहाँहरूले के जुरिस्प्रुडेन्स पढेर आउनु भएको मैले पढाए जुरिस्प्रुडेन्सले त शक्ति पृथकीकरणकै सिद्धान्त अनुसार कि त हामीले भन्नु पर्यो प्रतिनिधि सभाको त्यो छानबिन समिति अवैध छ त्यसले छानबिन समिति प्रधान न्यायाधीशलाई नै गर्नु मिल्दैन भन्नु पऱ्यो प्रधान न्यायाधीशलाई महाभियोगको मुद्दा चलेर उसले छानबिन गर्दाखेरि यो शक्ति पृथकीकरणको सिद्धान्त इन्भोक भयो यो यो कार्यान्वयन भयो यो ठिक छ भन्ने अनि त्यही प्रक्रियामा बुझ्दाखेरि ए तिमीलाई पनि बुझ्नुपर्ने भयो आऊ त यसको दोष यो मान्छे दोषी छ कि छैन यसलाई कर्पोरेसनमा लानु पऱ्यो भन्ने कुराको सन्दर्भमा उहाँहरूलाई बुझ्नको लागि बुझ्दाखेरि त्यत्रो डराएर म जान्न भनेर भन्नुपर्ने कारण के
अनि त्यसलाई फेरि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामी जान मिल्दैन भने उहाँहरूले कुन जुरिस्प्रुडेन्स पढ्नुभयो त्यो मलाई थाहा भएन. हामीले पनि पढेको जुरिस्प्रुडेन्स अनुसार यो शक्ति पृथकीकरणको दायराभित्र नै छ, उहाँहरू जानुपर्छ र त्यो समितिलाई सहयोग गर्नुपर्छ. सहयोग गर्नुपर्छ चोलेन्द्र शमशेरलाई कारवाही गर्नमा. सहयोग गर्ने क्रममा जिरह बयान आदि इत्यादि हुँदाखेरि उहाँहरू पनि दोषी हुनुहुन्छ भने उहाँले जे जे दोष लगाउनु भएको छ नि त्यो दोष पनि त त्यहाँ प्रमाणित हुन सक्नु स्थिति आउँछ नि. त्यो दोष प्रमाणित हुन सक्ने स्थिति आयो भने फेरि समिति र प्रतिनिधि सभाको कर्तव्य के हुन आउँछ भने महाभियुक्त चोलेन्द्रलाई लगाए जस्तो उहाँहरूलाई लगाउनु पऱ्यो. के कानुन चोलेन्द्र शमशेरलाई मात्र लाग्ने हो? संविधान विवादित प्रधान न्यायाधीश प्रधान न्यायाधीश जोसुकै छन् त्यसलाई लगाउनु पऱ्यो नि. त्यसकारण यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको होइन, अनुकूलित छ. उहाँहरूले जान्न भनेको कुरा शक्ति पृथकीकरणको विपरीत छ. मैले के तपाईँले एउटा कङ्क्रिट क्वेसन सोध्नु भएको छ, अब समितिले उहाँहरूले नगएपछि के गर्नु? समितिले समितिको धर्म के अब समितिले एकदम गर्नुपर्ने के? एकदम समितिको धर्म अधिकार छ, समितिलाई दण्डको लट्ठी बजार्ने अधिकार छ. के गर्नुपर्छ समितिले? म तपाईँलाई भन्दैछु, समितिले अभियोग कार्यविधि नियमित गर्ने ऐन 2059 यो ऐन छ हामीसँग. यो ऐन पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छेहरूलाई जानकार हुनुपर्ने हो, थाहा हुनुपर्ने हो. फुलकोटका माननीय न्यायाधीशज्यूहरूलाई यो ऐनको हेक्का हुनुपर्ने हो. के भन्छ यसले? के भन्छ यसको दफा 7 जाउँ. यसले दफा 7 के भन्छ भने जाँचबुझ समितिको अधिकार भन्दै लगेर म तल जान्छु 4 कृपया यस दफा बमोजिम गरिएको म्याद सूचना वा बन्द सवालको अवहेलना गर्ने कमा अवहेलना सूचना पठाएको छ सूचनाको सूचना पठाइएको छ म्याद सूचना वा बन्द सवालको अवहेलना गर्ने कमा दिएको आदेश बमोजिम कागजात वा प्रमाण पेश नगर्ने वा जाँचबुझ समितिको अन्य कुनै आदेश उल्लङ्घन गर्ने वा जाँचबुझ समितिको काम कारवाहीमा बाधा विरोध गर्ने व्यक्तिलाई जाँचबुझ समितिले 10,000 जरिवाना गर्न सक्नेछ. ल, जरिवानाकै व्यवस्था छ. यो प्रोभाइजोमा के पनि छ भने तर त्यस्तो कागजात वा प्रमाण पेश गर्न नसकेको मुनासिब कारण खुलाए निवेदन दिएमा सोको कारण उपयुक्त देखिएमा जाँचबुझ समितिले निजलाई हुने जरिवाना पुरै वा आंशिक रूपमा छुट गर्न सक्नेछ भने यो त कानुन स्पष्ट भएन. अब जनताले बुझ्नु पऱ्यो परेन के त्यो अनुसन्धान समिति रहरमा बनाए हो होइन? प्रधान न्यायाधीशलाई बयान गर्न पाइँदो रहेछ, हामी पनि बसौँ हो त्यहाँ. अब कस्तो सोध्ने प्रश्न सोधिनु पर्थ्यो त्यो आफ्नो ठाउँमा छ. हामीले त्यो अनुसन्धान समिति बिल क्लिन्टनलाई अनुसन्धान गर्दा पनि हेरिएको कस्ता हुन्छन् समितिमा सोध्ने मान्छेहरू, कस्तो प्रश्न कसरी सोधिन्छ. अस्ति जज क्याभनोभलाई सर्वोच्च अदालतमा नियुक्ति गर्दाखेरि अमेरिकामा पनि हामीले त्यो पनि हेऱ्यौँ, कस्ता समितिमा कस्ता कस्ता मान्छेहरू हुन्छन्, उनीहरूको ज्ञानको दायरा आकाशभन्दा पनि ठुलो हुन्छ. अनि कसरी त्यो आश गरिरहनु आज तपाईँले नेपालका सांसदहरूबाट? तर ठाउँ त त्यही हो नि, कमसेकम सर पढ्न जान्ने, कमसेकम त्यो राष्ट्रिय पोसाक राष्ट्रिय त्यो शिर त्यो शिरपोस लगाएर त्यो पाना पल्टाएर सरै पढेर सोध्न जान्ने त मान्छे हुनु पऱ्यो नि. त्यो कमसेकम त्यो क्षमता भएको मान्छेहरू हुनु पऱ्यो. आश गर्नु ठिक हो, तर जुन जस्तो अब मैले भने तपाईँको प्रश्नलाई सठिक जवाब दिएँ कि दिइनँ. ऐन हामीसित छ, यो ऐनको उल्लङ्घन फुलकोटको निर्णयले गरेको छ. अब फुलकोटको निर्णयले नै त्यो उल्लङ्घन गरेका छ भने पूर्व न्यायाधीशहरू यिनीहरूको कुरा नगरौँ. अब यिनीहरू 5 प्रधानहरूको कुरा नगरौँ, यसको कुनै अर्थ छैन. अब रह्यो यसरी असहयोगको वातावरण भइसकेपछि अब के हुन्छ भन्ने कुरामा मैले भनि नै गएँ. यो किन भयो त भन्दाखेरि उहाँहरूले उहाँहरूका विरुद्धमा चोलेन्द्र शमशेरले जे जस्तो किसिमको प्रश्न उठान गर्नुभएको छ नि, सायद उहाँले प्रमाण पो पेस गर्नुहुन्छ कि उहाँलाई त्यो डर लाग्यो होला नि. अनि साँच्चै नै त्यो कठघराबाट गडाउ भएर त्यो सर्वोच्च अदालतमा त्यो कुर्सीमा फर्किने नमिल्ने पो हुन्छ कि त्यो हाउगुजी क्या उहाँहरूलाई त आफ्नो सुन्नुहोस् है, जति नै मूर्ख मान्छेलाई पनि आफूले गल्ती गरेको गल्ती थाहा हुन्छ, न्यायाधीशहरूलाई थाहा हुँदैन होला र पक्कै पनि छ नि उहाँहरूको के कुराहरू छ कति त्रासमा नगएको कति छ कति छ कति. यहाँ अहिले तपाईँसित भ्याउँदिनँ म है. मैले यसलाई सिम्बोलिक रूपमा भने कि उहाँहरू
को गल्ती छैन भनेदेखि त ए तिमी नै हो नि गल्ती, तिमी हाम्रो गल्ती छ भने प्रमाणित गर न भने जानु पर्दैन र भने यो त लाटो मान्छेले पनि बुझ्ने, जनसाधारणले त्यसै बुझ्ने कुरा हो नि। उसलाई मुद्दा लाग्यो, मुद्दा लाग्ने क्रममा मेरो मैले मुद्दा खेप्नुपर्ने, मैले यो प्रश्नहरू खेप्नुपर्ने कारण त यिनीहरू थिए, यस्तो किसिमको वातावरण सिर्जना गरिएको थियो, यस्तो विवादमा मलाई घेरिएको थियो सबैले, कसैले स्वास्नीलाई न्यायाधीश बनाइदिए भन्ने, कसैले फर्मका मान्छेलाई न्यायाधीश बनाइदिए भन्ने आदि इत्यादि, कसैले आफैले पदाधिकारीहरूले मलाई पुनरावेदनको न्यायाधीश बनाइदिए भन्ने आदि इत्यादि कुराहरू भएका थिए भन्ने कुराहरू हो। उहाँसित प्रमाण पो छ कि त, प्रमाणित पो गर्न सक्नुहुन्छ कि त? यस्तो ठोस प्रमाण, कागजी प्रमाण नभए पनि देख्ने सुन्ने मान्छेहरूलाई फेरि बोलाएर त्यहाँ प्रमाणित गर्नुपर्ने अवस्था पो आउँछ कि त? मलाई पनि केही कुराहरू थाहा छ, कोही पदाधिकारीहरू पुनरावेदनको मुख्य न्यायाधीश बनाइदिए भनेर न्यायाधीश यो न्याय परिषदको जो अहिले न्याय परिषदमा हुनुहुन्छ त्यो विवाद पनि छ, म आउँछु अहिले समयले भ्यायो भने, उहाँहरूलाई नियुक्त गर्नको लागि बार्गेनिङ गर्न मलाई न्यायाधीश नियुक्त गर्ने भए म भोट हाल्छु, त्यो मान्छेलाई भोट कास्ट गर्छु, किनभने त्यहाँ नेपाल बारमा विचारको विविधता हुन्छ, त्यस कारण कहिले काहीँ भोट जानुपर्ने ठाउँमा नजाने, त्यस कारण कोरम पुर्याएर न्यायाधीश नियुक्तिको लागि सिफारिस पाउनुपर्ने मान्छेले नपाउने स्थिति रहन्छ। त्यो स्थितिमा त्यो कुरा गरिएको भन्ने मैले सुने, मैले खोज्दै गएँ, हो र भन्दाखेरि मैले नै ट्याक्सीमा हालेर धोबी खोलाको किनारबाट ट्याक्सीमा हालेर माधव कुमार नेपालकोमा पुर्याएको मान्छे म उभिनुपर्छ सर भनेर भन्ने मान्छे मेरो यही नै छ, साथैमा छ। यस्तो प्रमाणित होला नि त त्यहाँ अदालतमा, के अरे समितिमा, अरू न्यायाधीश पनि त्यस्तै होला, कसैको अडियो भिडियोका कुराहरू आउलान्, यहाँ भिडियोको कुराहरू त ठमेलतिरबाट के चित्र बनेका भन्ने कुराहरू पनि छ न्यायाधीशहरूका। म यस्तो कुरो अलि बढी नजाउँ, यसलाई मैले सिम्बोलिक रूपमा भने मात्रै, यी कुराहरू प्रमाणित होला कि भन्ने डर उहाँहरूलाई छ। त्यस कारण अब यो प्रतिवेदनका कुराहरू छन्, जस्तै अहिले 2077 को प्रतिवेदन छ नि, न्यायिक सुधार विकृति सुधार गर्ने प्रतिवेदन भनेर हरिकृष्ण कार्कीजीको संयोजकत्वमा भएको प्रतिवेदन, जसलाई एकदमै ठुलो प्रतिवेदन बनाएर त्योभन्दा अगाडिको चार चार पाँचवटा प्रतिवेदनहरू लुकाइए, त्यसैको प्रतिलिपि हो त्यो। त्यो प्रतिवेदन बनिसके पछाडि जुन यो नयाँ प्रतिवेदन बन्यो नि, त्यो प्रतिवेदन बनाइसके पछाडिको नयाँ अवस्थामा आएको सूचनाको लागि त्यो सूचनामूलक हो, त्यो भाग त्यो पाठको लागि, त्योभन्दा अगाडिको भागहरू सबै चार चारवटा प्रतिवेदनहरू बनेका छन्, त्यसलाई कुनै पनि वेबसाइटमा सर्वोच्च अदालतले राखेन, त्यसमा बारले चासो जनाएन। हेर्नुहोस् यहाँ यसरी कुरा लुक्छ, यहाँ के पो छ कुरा? यहाँ त स्वतन्त्र मान्छेहरूलाई बुझ्न सक्नुपर्छ, यो समितिका मान्छेहरूले छत्ता छुल्ल यो केही पनि भएको छैन, यो त अहिले यो पापको घडा भरिएको पानी छिटा छल्किएको मात्रै हो, खुल्नुपर्ने पोखिँदाखेरि त्यहाँभित्र फोहोर मैला के छन् सबै देखिन्छ, त्यो प्रमाणिक रूपमा देखाउन सकिन्छ। त्यस्तो देखाउन सक्ने मान्छेहरू हामीसित बर्गेल्दै छन्, हामीसित प्रमाणहरू छन्, हामीले देखाउन सक्छौँ। त्यस कारण यिनीहरू डरले नभएका हुन्, जानुपर्छ। होइन भने म अझै पनि उहाँहरूलाई आग्रह गर्छु, तपाईँहरू दोषी हुनुहुन्न भने जानु सहयोग गर्नुहोस्, तपाईँहरूले नै न्यायपालिका बिगार्यो भन्ने मान्छेलाई गढाउ गर्नुहोस्। किन जानुहुन्न तपाईँहरू? न्यायाधीश भएर नजाने, फुलकोटको डिसिजन गर्ने, फुलकोटले डिसिजन गर्ने केमा हो? म तपाईँलाई देखाउँछु, फुलकोटले यस्तो विषयमा मुद्दा आफूलाई पर्दाखेरि आफूलाई, मैले किनभने फुलकोटका न्यायाधीश, फुलकोटलाई लिड गर्ने न्यायाधीश को? हामीले पहिले भन्थ्यौँ एउटा चोलेन्द्रलाई फालेर अर्को चोलेन्द्र ल्याउने खेल हडतालले गरेको हुनाले यो हडताल हडताल होइन, यसले न्यायपालिका सुधार गर्दैन भनेर लड्ने मान्छे र आवाज बुलन्द गर्ने मध्येको अग्रपङ्क्तिमा बुलन्द गर्ने मान्छे म पनि हो। मैले बारका साथीहरूलाई आह्वान गरेँ, साथीहरू मोहनलाई एड्रेस गरौँ, हामी सबै आउँछौँ, छलफल गरौँ न। उहाँले छलफलको लागि पनि कहिले बोलाउनु भएन, हामीलाई उल्टै चोलेन्द्र समस्याका मान्छे के भन्दै गाली गर्दै। यति यति स्पष्ट गरिदिनुहोस् न, सर्वोच्च अदालत कामोबाट चलाइराखिएको छ, यो क्रम कहिलेसम्म चल्छ? एक दोस्रो, जुन राज्य संयन्त्र छ, मानिस के भन्छन् भने यो जुन राज्य संयन्त्र सिन्डिकेटमा चलेको छ, काले काले मिलेर खाउँ बाले भन्छ नि, राज्यका सम्पूर्ण संयन्त्रहरू त्यही अनुकूलको छ। त्यसकारण जुन तपाईँ आश गरिरहनु भएको छ, यो महाभियोग सिफारिस समितिले बोलाउनु पर्छ, तिनीहरू आउनुपर्छ, यसले माफी दिन नि सक्छ नि त, कुनै देखिएन, जरुरी रहेनछ, ठिकै हो, उहाँहरूले दिएको यो शक्तिको पृथकीकरणको प्रतिकूल रहेछ, उहाँहरूलाई त्यसरी उहाँहरूले माफी दिन सक्नुहुन्छ, अर्थात् महाभियोग सिफारिस समितिले दिन सक्छ। अनि
यो संसदको आयु समाप्त हुँदैछ, त्यसपछि महाभियोगको अभिगत के हुने र यो समग्रमा अदालत, संसद, फेरि अर्कोतर्फ सरकार, राज्यका प्रमुख तीन अङ्ग जसका बारेमा सरकारको बारेमा भन्नै परेन, नाङ्गो नाच, संसद जुन छ संसदको बारेमा गैर जिम्मेवार ढङ्गले पेश भएको घटनाक्रमले देखाउँछ, अदालतको बारेमा तपाईँले सब छताछुल्लो गर्नुभयो, यो के भएको छ बताइदिनुहोस् त। छताछुल्लो भएको छैन हजुर, तपाईँले मैले भन्दै थिएँ अघि फुल कोर्टलाई लिड गर्ने न्यायाधीश को, उहाँलाई पनि उहाँले पोल्नु भएको छ। त्यसकारण अघि मैले के भन्दै थिएँ भने अनुसन्धान समितिमा पनि समितिले पनि संविधानमाथि फ्रड गरेको सोलेन्द्रलाई बयानको लागि बोलाउँदाखेरि निलम्बन गर्दाखेरि त्यो प्रक्रियामा संविधानको ग्रस भायोलेसन गरेको भन्ने कुरा मैले भने, त्यो क्रममा पाँचजना उजुरीकर्ताहरू नै अहिले समितिमा भएको हुनाले आफ्नै मुद्दामा आफै न्यायाधीश भएर उहाँहरू बस्नु भएको छ, त्यो गलत छ। त्यो विश्वमा चलेको सर्वमान्य उजुरीकर्ता स्वयं त्यो 11 जनाको ग्रुपमा छन्। त्यसकारण त्यो आफैमा पनि त्यो पाटोमा पनि मैले छोएँ। अब मैले यता फुलकोटमा पनि ल्याएँ, फुलकोटलाई लिड गर्ने कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीज्यूलाई पनि चोलेन्द्रले आफ्नो बयानमा पोलेको छ। उहाँले लिड गर्नुहुन्छ नि त्यो त। अझै उहाँ कस्तो हो भने उहाँको पोजिसन मैले अघि भन्दै थिएँ, एउटा चोलेन्द्रलाई फालेर अर्को चोलेन्द्र ल्याउने काम किन गर्ने। मैले त्यही क्रममा उहाँ आउनुभयो, उहाँ आइसकेपछि अडियो प्रकरण निस्क्यो वकिल र न्यायाधीश बिचको संवादको, र त्यो प्रकरण निस्किसकेपछि उहाँले तुरुन्तै यो 48 घन्टा कति दिनुपर्ने समय दिनुपर्ने 24 घन्टा समय दिएर न्यायपालिकाको मिटिङ बोलाउनु भयो। त्यो देखेपछि मैले तुरुन्त के भने ए ठिक छ, यो ताजा अडियो प्रकरण मात्रै होइन कि सगरमाथा राष्ट्रिय निकुञ्जको 52 रोपनी जग्गा समेत व्यक्तिको नाममा दर्ता गर्ने फैसला तपाईँकै इजलासले भएको छ। कामु प्रधान न्यायाधीशज्यू तपाईँ र पुरुषोत्तम भण्डारीको इजलासबाट भएको छ, त्यो र त्यस्तै राष्ट्रिय क्षति हुने बर्गेलतै र विधिशास्त्रको सिद्धान्त अनुसार नमिल्ने, कानुनको सिद्धान्त र व्यवस्था अनुसार गर्न नहुने फैसलाहरू तपाईँबाट पनि भएको छ, त्यस्ता फैसलाहरू पनि न्याय परिषदको छलफलको लागि दायरामा ल्याउनुहोस् भनेर मैले फेसबुक वालमा राखेँ। है, राखिसकेपछि र मैले के पनि भने यस्तो गरिँदैन भने खालि यो अडियो प्रकरणलाई मात्रै तान्ने हो भनेदेखि त ककसले कहाँ कहाँ बसेर न्यायपालिका बिगार्दैछन् त्यो हामीलाई थाहा छ, हामी पनि हेर्दैछौँ भनेर लेखियो। र भोलिपल्ट म आफै लिड गरेर डाक्टर सुरेन्द्र भण्डारी समेतको 20-25 जना वकिल साथीहरू गएर मैले विज्ञप्ति नै दिएको छु, यो हेर्नुहोस् राम्रोसित कारवाही गर्नुहोस्। अब उहाँ त्यो विवाद, यो महाभियोगको विवाद बाहेक नै पनि उहाँ विवादमा पर्नु भएको मान्छे, तपाईँलाई यो पनि जोडौँ, न्यायाधीश नियुक्त भइसकेपछि न्याय परिषदले नियुक्त गरिसकेपछि 3-3 वर्ष पछाडि तिमी अयोग्य रहेछौ, तिम्रो योग्यता पुगेन भनेर कारवाही पनि उहाँले नै गर्नुभएको, रेणुका शाह समेतलाई अरू पनि 3-4 जना न्यायाधीशहरूलाई कारवाही गर्नुभएको छ। मेरो चासो सन्निहित भयो त्यहाँनिर फेरि पनि, र मैले प्रश्न उठाएँ, ए उच्च अदालतको न्यायाधीश जस्तो गरिमामय पदमा न्याय गर्ने न्याय मन्दिरको एउटा पदमा पठाउने मान्छेलाई योग्यता नहेरिकन पठाउने मान्छे को को थियो, त्यति बेला जवाबदेता लिनुपर्ने कि नपर्ने। उहाँ त्यति बेला कुमार प्रसाद शाहको छोरीको विषय, तपाईँ छोरीको विषय त्यो मात्रै होइन, अरू पनि न्यायाधीशहरू छन्, उहाँलाई पहिला कारवाही गरियो, त्यसकारण उहाँको नाम पहिला आयो। उहाँलाई सिफारिस गर्दाखेरि चोलेन्द्र शमशेर नै हुनुहुन्थ्यो, चोलेन्द्र शमशेर भएको अवस्थामा दीप कुमारजी नै वरिष्ठ सदस्य हुनुहुन्थ्यो न्याय परिषदको, त्यति बेला उहाँले कुनै पनि विमतिको नोट लेख्नु भएको छैन, उहाँले सिफारिस गर्नुभयो र उहाँले नै अहिले कारवाही गर्नुभयो। 3 वर्ष अगाडि त्यो सिफारिस गर्दा उहाँले किन देख्नु भएन? त्यो नैतिकताको जिम्मेवारी लिनु नपर्ने प्रधान न्यायाधीश भएर बसेको मान्छेले, तपाईँ नैतिकताको हिसाबले तुरुन्त राजीनामा दिनुपर्छ भनेर मैले फेरि लेखेँ, मैले लेखेको छु त्यो, उहाँ बस्न सुहाउँदैन वास्तवमा, नैतिकता भएको मान्छे न्यायाधीश हुनुपर्छ भन्ने हो भनेदेखि त 2-4 जना मान्छे हार्डली 1-2 क्याडर बेसबाट आउने 1 जना पनि पर्नुहुन्छ कि जस्तो लाग्छ मलाई, है, अनि 1-2 जना क्याडर बेसबाट आउने न्यायाधीश पर्नुहुन्छ कि, अनि 1 जना जति तपाईँ उहाँ पनि झ्यालबाट छिर्नु भएको छ, मान्छे शालीन हुन्, एउटा लिगल लिग्यासी भएको मान्छे, तर म देख्छु साँच्चै नै न्यायाधीशको आचरण र न्यायप्रतिको निष्ठालाई हामीले एउटा न्यायको तराजुमा जोख्ने हो भनेर त्यसअनुसार यो मान्छे न्यायाधीशको लागि योग्य छ कि छैन भन्ने हो भने हामीसित 2-4 जना हार्डली न्यायाधीशहरू सर्वोच्च अदालतमा पाइएला, अरू अदालत पनि त्यही हालत हो। अब कन्तभिजोग रहेछ, अब यही अवस्था
दीपक कुमार कार्कीले भोग्नु पर्ने कि नपर्ने, आफू कामका न्यायाधीश भइसकेपछि म न्यायाधीश न्यायपालिका सुधारक हुँ भनेर आफैले नियुक्त गरेको मान्छे कारवाही गर्ने, त्यो कारवाहीको कारणमा मैले लेख्दाखेरि तपाईँले राजीनामा दिनुपर्छ भनेर लेख्दाखेरि के पनि लेखाएको छु भने मैले कारण देखाएको छु, तपाईँलाई थाहा थियो होला रेणुका शाह अयोग्य थियो भनेर, तर तपाईँले यसलाई किन स्वीकार गर्नुभयो भने, किन स्वीकार गर्नुभयो भने तपाईँले आफ्ना भान्जी ज्वाइँ समथिङ शुक्ल भन्ने र आफ्ना साडु भाइ समथिङ थापा भन्नेलाई पनि त्यही लडमा नियुक्त गर्नुभएको होइन, नातावाद कृपावादमा जानु पाइन्छ, न्यायाधीश नियुक्त गर्नु पाइन्छ, त्यस कारणले पनि तपाईँले राजीनामा दिनुहोस् त मैले लेखेको छु। उहाँलाई म अझै पनि यो मिडिया मार्फत भन्छु, उहाँको नैतिक धरातल कुर्सीमा बस्ने योग्यता छैन, उहाँले छोड्नुपर्छ प्रधान न्यायाधीशको पद। त्यस्तै विवादमा आएको अरू न्यायाधीशहरू मैले हमेसा तपाईँको यो मिडियामा आएर विवाद उठाइराखेको छु प्रमाणिक रूपमा। मैले अघि भन्दै थिएँ हरिकृष्ण कार्कीजीको प्रतिवेदनको कुरो, अब मैले त्यो छोडेँ, त्यो प्रतिवेदन मैले के भन्नु खोजेको थिएँ भने अरू प्रतिवेदन पनि थिए, त्यसैको डुप्लिकेसन गरिएको जस्तो हो त्यो त्यो प्रतिवेदन जब बन्यो, जब त्यो समिति बन्यो, समिति बनिसकेपछिको अवस्थामा आएको सूचना भने सूचनामूलक हो, त्यसलाई मैले फेक किन भनेको थिएँ भने नि त्यसलाई ओहो यो का यो कार्कीजीको प्रतिवेदनले यस्तो न्यायपालिकाभित्र बिचौलिया भएको भन्ने आदि इत्यादि होइन, धेरै अगाडिदेखि दीपक कुमार दिलीप कुमार पौडेलको पालामा सिडी काण्डबाट यो केस चर्चित छ, त्यति बेला बिचौलिया भन्ने शब्द नै कोइन गरिएको छ, ती सबै रिपोर्टहरूलाई थाती राखियो, गिरिचन्द्र लालको रिपोर्ट भयङ्कर रिपोर्ट छ, यो श्रीहरि अर्यालको रिपोर्ट छ, अनि यो के श्रेष्ठ रामकुमार रामप्रसाद श्रेष्ठको नेतृत्वमा भएको रिपोर्ट छ, ती कुराहरू कुनै पनि सार्वजनिक गरिएनन्, छापामा ल्याइएन, के अरे यो मिडियामा राखिएन, अनि एकैचोटि यो आइसकेपछि उहाँ भोलि शक्तिको मान्छे हुने हुनाले पुजारी गरेर हेर्नुहोस् त कसरी हुन्छ। मैले यसलाई भनेको छु त्यति बेला अनलाइनबाट पनि यो फिडब्याक मागिएको थियो, अनलाइनबाट गएको फिडब्याकमा मैले पनि दिएको थिएँ, मेरो फिडब्याकलाई पनि त्यो मात्रै फालेको होइन भन्नलाई होला, अनलाइनबाट गएको कुनै पनि सल्लाह सुझावहरूलाई त्यो रिपोर्टमा इन्सर्ट गरिएको छैन, त्यसकारण मैले भन्छु त्यो अहिलेको हरिकृष्ण कार्कीजीको रिपोर्ट सूचनामूलक त छ तर त्यसको नियत हेर्दाखेरि फेक छ भन्छु म, मैले योभन्दा अगाडि पनि भनेको छु, त्यसकारण यी सबै कुराहरू यस्ता छन्। अब रह्यो यो समिति के हो, यसको आयु संसदको आयु नै सिद्धि, संसदको आयु सिद्धिए पछाडि त महाभियोग के हुन्छ, महाभियोग निष्क्रिय हुन्छ, अब प्रधान महाभियोग महाभियोग यस्तो हुन्छ तपाईँको यो संसद प्रतिनिधि सभा प्रतिनिधि सभा चलाइरहेका छन् कामो चोलेन्द्र शमशेर जबराको के हुन्छ, अब प्रतिनिधि सभा नियमावलीले प्रश्न भनेको छ प्रतिनिधि त्यो संसद चलेका बखत प्रस्तुत भएको प्रस्तावले निकासा पाएन र संसद रहेन भने त्यो प्रस्ताव निष्क्रिय हुन्छ, मैले जानेको यही नै हो, त्यसलाई वकिलहरूले आफ्नो गलाको कला देखाएर तमासा गर्न सक्छन् त्यो आफ्नो ठाउँमा, प्रतिनिधि सभा नियमावली मैले एक्ज्याक्टली भन्न सकिनँ अहिले टाइम पुगेन मैले हेर्नलाई है, त्यसमा प्रश्न छ सदन चलेका बखत पेस भएको कुनै पनि प्रस्तावमाथि छलफल भइराखेकोमा त्यो छलफलले निकास पाएन भने र निकास नपाउँदै संसद सिद्धियो भने त्यो प्रस्ताव निष्क्रिय हुन्छ। यसको अर्थ अब अदालतमा हुल उज्जत दुई पक्ष बिचको तनाव एउटा जान खोज्ने अर्थात् चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको हैसियतले प्रवेश गर्न खोज्ने अहिले भएका बहालवाला र तिनका अनुयायी वकिलहरू प्रतिवाद गर्ने यसको अर्थ त्यो दृश्य पनि नेपालीले देख्न पाउने हो अब होला त योभन्दा अपत्यारिलो दृश्यहरू तपाईँले देख्नु भएन र अदालतमा न्यायाधीशहरू हडतालमा लागे न्यायकामीहरूले न्याय पाएनन् महिनौसम्म तलब खाएर बसे घाममा खाजा खाएर घाम तापेर फर्के न्यायाधीशहरू हामी कुन व्यवस्थामा छौँ यो यसो हेर्दा यो व्यवस्था ठ्याक्कैमा भन्छु तपाईँलाई कुन व्यवस्थामा मैले यो सार्वजनिक कुन प्रणाली हो यो जीवरामजी तपाईँको प्रश्नलाई धन्यवाद मलाई एउटा कुरा ध्याक्का दिलाउनु भयो सायद त्यसैबाट म प्रविष्ट गर्ने विचारमा थिएँ तपाईँको यो कार्यक्रममा राज्य असफलतातिर गएको कुराको यो द्योतक हो जब न्यायाधीशहरू न्यायाधीश जस्ता छैनन् वकिलहरू वकिल जस्ता छैनन् हामी घुस खान्छौँ न्यायाधीशलाई घुस खुवाउँछौँ भन्छ त्यो भन्ने मान्छेलाई कारवाही गर्ने बार एसोसिएसन बार काउन्सिल केही गर्दैन राज्यका राजनीतिक दलका नेताहरू अकर्मण्यतामा चुर्लुमुट उभेका छन् नैतिकताको कुनै लेस छैन तिनीहरूमा यही समितिहरू जसले भने नि मैले आफै उजुरीकर्ता आफै अनुसन्धान गर्ने अनि फेरि आफै विपक्षी आफैले फुलकोट बोलाएर हामी जान्नु भन्ने आफ्नै नियमावली यो सर्वोच्च अदालत नियमावलीको नियमावली छ यो 2073
यसको परिच्छेद 13 मा छ, यो 109 नियममा यसले का यो काम कारवाही गर्ने, अदालतको प्रशासन गर्ने, बेन्च कसरी तोक्ने आदि इत्यादि कुराहरू गर्छ। यो पूर्ण बैठक के का लागि हुन्छ भनेर यहाँ जे लेखिएको छ यो भित्र यो पर्दैन, उहाँहरूले यो पनि हेर्नु भएन न्यायाधीशहरूले? लाजको कुरा हो यो, सर ठुलो शरमको कुरा हो यो। ती मात्रै होइन, यतातिर यो नहेर्ने, अनि अर्कोतिर फेरि त्यो संसद आफै जुन समिति छ नि उसले आफैले उजुरी गरेर आफै त्यहाँ न्यायाधीश भएर बस्ने यो जात्रा। एउटा तपाईँ स्वतन्त्र विश्लेषकको हैसियतले हेर्दा यो राज्य कसले चलाएको छ, कसरी चलेको छ? यो राज्य पशुपतिले चलाएको हो, पशुपतिनाथले। साँच्चै नै तपाईँ राजनीतिक धर्म र निष्ठा अनि यसको सिद्धान्त अनुसार हेर्ने हो भने त्यो छैन, विधि संविधान छैन, के कुनै कानुन केही मतलब भएन। राज्य उज्जतमा हुन्छ, बल शक्ति, शक्तिको आधारमा सबै प्राप्त हुने, यो शक्तिको आधारमा अर्थात् बल बलशालीले जे पनि गर्न सक्ने कानुन हुँदाहुँदै शक्तिको आधारमा चोलेन्द्रलाई अदालत छिर्न नदिएको होइन र? अनि हामीले नै तपाईँहरूसित कति इन्टरेक्सन गरिसके पछाडि लाजगाजले राजनीतिक तिगडममा त्यो पनि आफ्नो राजनीतिक दलहरूको स्वार्थका कारणले यो महाभियोग आएको। साथीहरूलाई लाजै लाग्दैन, बाह्रका साथीहरूलाई, हडतालवादी साथीहरूलाई, ए आखिरमा हामीले भनेको महाभियोग त लागेन, उहाँको कारणले आएको होइन। के चाहन्छन् यी बारका पूर्व प्रधान न्यायाधीशहरू र न्यायिक क्षेत्रका जो अहिले सुप्रिम कोर्टमा छन्, यी मानिसले के चाहेको भन्ने अर्थ? यिनीहरू के चाहन्छन् भने यही धमिलो पानी कायम रहिराखोस्, यसको भेल बगिराखोस्, माछा हामीले समात्नु पाइराखौँ, यिनीहरूले चाहने यही हो। नत्र भने रिटायर भएर पेन्सन खाएर बसेका मान्छेहरूलाई न्यायपालिकाको विषयमा टाउको दुख्नु कारण के? न्यायपालिकामा तिनीहरू मात्रै छन्, तिनले मात्रै पढाएछ कानुन, तिनले मात्रै जानेछ जुरिस्पुडेन्स, तिनीहरूले मात्रै हेराएछ देश विदेशमा वकिल कस्ता हुन्छन्, न्यायाधीशले कस्तो इन्साफ निदान गर्छ भनेर हुँदो नहुँदो कुरा गर्दै जनताहरूमा गुमराह, जनतालाई गुमराहमा राखेर भ्रम फैलाएर हिँड्ने। हामी न्यायाधीश समाज हौँ रे, के को न्यायाधीश समाज? पाँच भाइ प्रधानहरूको समाज हो यो, यसलाई जनताहरूले बिस्तारै चिनिसकेपछि ढ्याँडो ठडाएर लगाएर स्थिति यो आउँदैछ, यो विचार गर्नुहोस्। मैले भने अघि न्यायाधीश न्याय फुल बेन्चले त्यस्तो गर्ने, न्यायाधीशहरू त्यहीँ विवादित हुने, समितिमा जान्न भन्ने, समितिका मान्छेहरूले फेरि संविधान बमोजिम कारवाही नगर्ने, न्यायाधीश प्रधान न्यायाधीशलाई जे मन लाग्दो त्यो गर्ने, निलम्बनमा पहिलादेखि राख्ने, यी सबै कुराहरू कानुन बमोजिम चलेको देखिँदैनन्। त्यसकारण जब न्यायिक निकाय अदालत न्याय मन्दिरलाई धुमिल पार्ने खालका चरित्रका वकिल र न्यायाधीशहरू छन्, तिनीहरूमाथि कारवाही हुन सक्दैन, यो प्रमाण हो नि। मैले ओभर हाउलिङको कुरा गरेको थिएँ जीवरामजी, ओभर हाउलिङ यी सबै कुराहरू नहुँदा पनि मैले यो नियुक्तिदेखि नै यो नियुक्तिले यो स्थिति ल्याउँछ। त्यसकारण यो सम्पूर्ण यो नियुक्तिको संरचनालाई डिमोलिस गरेर अर्को ल्याउनुपर्छ भने हो मैले। अब त्यो त प्रमाणित यो थपियो नि, यहाँ आउँदा के चाहिन्छ? अब फुल मलाई बसिदिनु दिनुहोस् प्लिज। फुल बेन्चले आफूमाथि लागेको फुल कोर्टका न्यायाधीशहरूले प्रधान न्यायाधीश कामु प्रधान न्यायाधीशले नै आफूमाथि लागेको अभियोग जसलाई आफूले पनि ऊ अभियुक्त हो भनेर भनेको छ, पहिलाको आउट गोइङ अहिलेको बालवालाई भन्नु पऱ्यो चोलेन्द्र चन्चललाई, उहाँलाई आफूले नै दोष लगाइसकेको अवस्थामा त्यो दोषको सन्दर्भमा बोलिसकेपछि ए मलाई त बोलायो भने आफू जानु नपाउने भनेको त दोषी त त्यसै सिद्ध भएन। अब निकायले कानुन बमोजिम निकायले कानुनै बमोजिम उहाँहरूलाई नोटिस पठाएर आऊ भन्दा नजाने, न्यायाधीशले कानुन नमान्ने, अनि हामीले यो निर्णय गऱ्यौँ भनेर अनि जनतामा त्यो सूचना प्रवाह गर्ने, फरमान गर्ने, जारी गर्ने, यो के हो? यो त फेलर होइन र न्याय। अब टसलको कुरा ल्याउँ, भोलि आज उसले कानुन बमोजिम सूचना जारी गरेकोमा सर्वोच्च अदालतका न्यायाधीशले हामी जान्नु भन्छ भने भोलि सर्वोच्च अदालतले ती समितिका प्रतिनिधि सभाका सांसदहरूलाई पनि तिमीहरू आऊ अदालतमा यो मुद्दाको सन्दर्भमा तिमीलाई हामी जवाब दिई तुल्याउँछौँ भनेर भन्यो वा अनुसन्धान गर्नु छ भन्यो भने उनीहरू आएन भने के हुन्छ? टसल होइन यो, यो टसल निम्त्याउनु हुन्छ? यिनीहरू पनि न्यायाधीशहरू हुन सक्छन्, अर्थात् अराजकताको। त्यसकारण मैले भने मैले ओभर हाउलिङको कुरा जोडेँ यहाँनिर, यो यस्तो प्रमाण हो नि ओभर हाउलिङको लागि। नेताहरू के हेरेर बसेका छन्? एउटा त गठबन्धनमा डुबेका छ, मार्ने र मारिनेहरूको बिचमा अपवित्र बडा पापी एउटा सङ्गठन बनेको छ, एउटा गठबन्धन बनेको छ, जनताहरू सैद्धान्तिक जनताहरू बिलकबन्द छन् भोट कसलाई हाल्ने हो भन्ने कुराहरूमा। हामी जागरण ल्याउँदैछौँ तर गाह्रो भइराखेको छ, यो दासता इम्पोज गरिएको छ जनताहरूमा। कोही नेताहरू त्यस्ता छन्, उनीहरूलाई त सवाल भएन, तर अब यो न्यायाधीशहरू यस्ता छन् भने कमसेकम प्रतिपक्षमा बसेको केपी ओलीजीले के हेरिराख्नु भएको छ? ठुल्ठुलो कुरा गर्नुहुन्छ उहाँहरू,
उहाँहरु त अझै म त के देख्छु भने त्यस्तो द्वैत चरित्रमा किन हुनुहुन्छ? नागरिकता विवादको विषयमा पनि उहाँ नागरिकतामा त हामी आउने भ्याइएन। अब तपाईसँग एउटा मात्रै प्रश्न, म समय भएन कृपया। अब जुन नागरिकताको विषय छ, मैले प्रारम्भमा बताइसके, मैले आम दर्शकलाई भनिसकेको हुनाले यो के हुने? अब राष्ट्रपतिले के गर्नुपर्छ नागरिकता सवाल उप एक मिनटमा सक्नुहुन्छ? मसँग समय भएन कृपया। संविधान त यो संविधान, जबकि यो संविधानले संशोधनका धेरै विधाहरूलाई देखाएको छ। यो फेडरलिजमको कन्सेप्टमा, संहिताको विषयमा, धर्मनिरपेक्षताको विषय जस्तोमा यो संविधान धेरै विवादित भएको छ। यो संविधानले संशोधनको खोजी गरेको छ, तथापि त्यो केही पनि नहुँदासम्म त यो संविधान त सबैले मान्नु पऱ्यो नि। यो मान्ने हिसाबले हेर्दाखेरि अब प्रधानमन्त्रीलाई के गरियो मैले भनिहालेँ। सरसर्ती यसको लेटर एन्ड स्पिरिटलाई हेर्दाखेरि, यहाँको बनोटलाई हेर्दाखेरि है, दुवै सदन, प्रतिनिधि सभा वा राष्ट्रिय सभाबाट पनि जसरी यो अध्यादेश के अरे विधेयक फिर्ता पठाइयो, पछि समावेदन गरियो, त्यसबाट त्यसलाई सरस्वती हेर्दाखेरि राष्ट्रपतिज्यूले गर्नुपर्ने त देखिन्छ। संविधान तर यहाँ संविधान मिच्ने काम यिनीहरूले प्रतिनिधि, यो राष्ट्रपतिलाई फिर्ता पठाउनेहरूले पनि के गरे भने, उहाँहरू राष्ट्रपतिज्यूलाई विथ ड्यु रेस्पेक्ट टु हर एक्सन है, उहाँहरूले छलफल गर्नु पर्थेन, उहाँहरूले बुदागत रूपमा छलफल गर्नु भएन, रित पुर्याएको जस्तो देखाएर, यति यतिजना सांसद उपस्थित र नउपस्थित भएको भन्ने देखाएर, कागजमा देखाएर त्यो मुद्दा आज हामी छलफल गर्दैछौँ। सुरेन्द्रजी हुनुहुन्छ सर्वोच्च अदालतमा, म पनि जाँदैछु, त्यो मुद्दा परिराखेको छ, आज सोकसको लागि हामी छलफल गर्दैछौँ। त्यस्तो देखाइएको छ डकुमेन्टमा, तर उहाँहरूले बुँदागत छलफल गर्नु भएन। यो राष्ट्रिय हित सन्निहित भएको विषय थियो, भोलि नेपाली नागरिकहरू, अल्पमतमा पर्ने विदेशीहरूले यहाँ संसद पर कब्जा गर्न सक्ने स्थिति आउन सक्छ, राष्ट्रियता नरहने स्थिति आउन सक्छ भन्ने कुरालाई, बुद्धिजीवीहरूले उठाएको कुरालाई पनि यति गौण रूपमा लिएर यसलाई व्यवस्था गरियो, जबकि त्यहाँ त छलफल गरिएन, नागरिकहरूलाई समेत आह्वान गर्नुपर्ने विषय थियो, त्यो गर्दाखेरि गरिएन। त्यसकारण राष्ट्रिय हितलाई हेर्दाखेरि यो संविधानको भावना मात्रै अलिकति नमिलेको देखिए पनि, यसले राष्ट्रिय भावनालाई जोगाउँछ भने, राष्ट्र जोगाउँछ भने, राष्ट्र जोगाउने जिम्मेवारी राष्ट्रिय अभिभावकको नाताले राष्ट्रपतिज्यूको हो। उहाँले संविधानमा अलिकति त्रुटि मिलेन, प्रक्रिया मिलेन भन्ने हो भने पनि उहाँहरूले त्यो नमिलेको कुरालाई गौण रूपमा लिनुपर्छ र अहम रूपमा राष्ट्र जोगाउने कुरालाई लिएर यसलाई निष्क्रिय गर्नुपर्छ। मेरो भनाइ त्यति हो। धन्यवाद सर। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ध्रुवलाल श्रेष्ठ, वरिष्ठ अधिवक्ता, समसामयिक विषय, सर्वोच्च अदालत, न्यायिक क्षेत्रको पछिल्लो अवस्था र नागरिकतासँग सम्बन्धित विषयलाई समेत केन्द्रमा राखेर गरेको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।